मिठा परिकारका भिडियो हेर्नुको लागि Manisha's Food Recipe लाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउनुहोस् सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। Manisha's Food Recipe मा आज म हजुरहरूलाई मिठो काँक्रो राइता बनाएर देखाउने छु। रेसिपीहरू यस प्रकार छन्। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम दुईवटा मिडियम साइजको काँक्रोलाई कोरेसोले कोर्नुहोस्। एउटा कचौरा लिनुहोस् र त्यसमा आधा लिटर दही राख्नुहोस् र त्यसमा अलिकति पानी हालेर फिट्नुहोस्। अब त्यसमा 2 चम्चा भुटेको जिराको धुलो, काटिएको हरियो खुर्सानी, काटिएको धनियाको पत्ता, 1-2 चिम्टी मरिचको धुलो, थोरै बिरे नुन र आफ्नो स्वाद अनुसार नुन हालेर एउटा चम्चाले बिस्तारै मिक्स गर्नुहोस्। त्यसले राम्ररी मिक्स गरिसकेपछि त्यसमा अघि कोरेको काँक्रो हाल्नुहोस् र केही बेरसम्म चलाइरहनुहोस् ताकि यो राम्ररी मिक्स होस्। अब अन्तिममा माथिबाट काटेर तयार पारिएको धनियाको पत्ता र फेरि पनि स्वाद अनुसार भुटेको जिराको धुलो हाल्न सक्नुहुनेछ। र हेर्नुहोस् त सारै मिठो काँक्रोको राइता तयार भइसकेको छ। हजुरहरूले पनि यो डिश सजिलैसँग घरमा बनाएर साथीभाइसँग मिलेर रमाइलो गर्दै खान सक्नुहुनेछ। आजको यो रेसिपीको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुको साथै लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। र अन्त्यमा भिडियो हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद।